हेलो साथीहरू, आज म तपाईहरुको लागि चिकन बिरयानी बनाउने रेसिपी प्रस्तुत गर्न गइरहेको छु। यसको लागि हामीलाई चिकन चाहिनेछ, त्यसैगरी काटिएको प्याज, धनिया, लसुन अदुवाको पेस्ट र त्यसलाई हामीले चाहिँ मजाले म्यारिनेट गरेर गर्नेछौँ। जसको लागि चाहिँ नुन, आवश्यकता अनुसार बेसार, लसुन अदुवाको पेस्ट, त्यसैगरी बिरयानी मसला। म्यारिनेट गरिएको मासुलाई चाहिँ हामी 20 मिनेटसम्म चाहिँ छोपेर राख्नेछौँ। त्यसैगरी काटिएको प्याजलाई चाहिँ हामी मजाले तेलमा फ्राई गर्नेछौँ। यसलाई चाहिँ हामीले रातो हुँदैसम्मको लागि चाहिँ मजाले भुट्नु पर्ने हुनेछ। यतिको भइसकेपछि हामीले यसलाई छान्नुपर्नेछ। त्यसैगरी बिरयानीको लागि चाहिने हामीले आवश्यक चामललाई चाहिँ रेडी गरेर त्यसलाई राम्रोसँग पकाउने छौँ। यति गरिसकेपछि हामीले पानी राम्ररी उमाल्नेछौँ र उम्लेको पानीमा चाहिँ नुन राख्नेछौँ। त्यसैगरी पुदिना राख्नेछौँ। र उम्लिएको पानीमा चाहिँ हामीले धोएर राखेको चामललाई मजाले हालेर चाहिँ धेरै बेरसम्म पकाउनु हुँदैन। यसलाई चाहिँ थोरै पाक्ने गरी चाहिँ हामीले यसलाई पकाउनु पर्नेछ। मार्दाखेरि चाहिँ यतिको भएपछि चाहिँ यो रेडी भइसकेको छ। र अब हामीले चाहिँ उता हाम्रो चिकन पाकेर रेडी भएको छ। यतिको पाकिसके पछाडि चाहिँ हामीले चिकनमा चाहिँ अघि पकाएको चामललाई चाहिँ हामीले एड गर्नुपर्ने हुन्छ। हामीले पकाएको चामललाई चाहिँ मजाले तारेर त्यसको पानी हालेर चाहिँ हामीले चामललाई एड गर्दछौँ। र यसमा चाहिँ हामीले चामललाई चाहिँ लेयर बनाएर राख्नेछौँ। र अघि जुन काटेर फ्राई गरेको प्याजलाई हामी यहाँ राख्नेछौँ। त्यसैगरी हामीले पुदिनालाई पनि राख्नेछौँ। त्यसले गर्दा चाहिँ बिरयानीको स्वादमा मिठास आउनेछ। हामीले चाहिँ चामललाई आवश्यकता अनुसार र मासुको क्वान्टिटी अनुसार चाहिँ हामीले चामल अप्लो गर्न सक्नेछौँ। यति गरिसकेपछि लास्टमा मैले फुड कलर पनि एड गरेको थिएँ र हाम्रो बिरयानी रेडी भइसकेको छ। ल साथीहरू, हाम्रो बिरयानी चाहिँ पाकेर रेडी भइसकेको छ। तपाईहरुलाई चाहिँ बिरयानी पकाएको रेसिपी मन परेको छ भने हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब र कमेन्ट गरिदिनु होला। हस्त, धन्यवाद।